हेर्नु त पेर पेर यहाँ यता यता एकचोटि हेर्नु त अहिले सानो म सानो टाइम दिन्छु पेर अनि एसओ जो हैन हामीले पढेको हो नि त एस भन्दा पछाडी ए ई आई ओ यु आई भने ज हैन त्यही भएर यो के भयो जो एन एल नल के भयो पेर्जोनल अनि प्रो पी आर ओ प्रो हैन नो एन ओ नो एम ई एन मेन प्रोनोमेन भनेको पेर्जोनल प्रोनोमेन भयो पेर्जोनल प्रोनोमेन भनेको चाहिँ पर्सनल प्रोनाउनहरु सर्वनामहरु के नामको सट्टामा प्रयोग हुने जस्तै राम हरि भन्नु पर्यो भने जस्तै राम सीता अब राम भन्दा साथै हि भन्न सकिन्छ नि इङ्ग्लिशमा हैन उ भन्नु पर्यो नि त अब सीता सीतालाई हामी सी भनिन्छ अब जर्मनमा के भनिन्छ भन्ने कुरा हुन्छ हैन हो त्यो पछिबाट हामी नामको सट्टामा प्रयोग हुने सर्वनामहरु है अब पेर्जोनल प्रोनोमेनहरु के हो त आई सी एच के हुन्छ होला भनेर ट्राई गर त आई सी एच इस या इस त भने हैन इस यस्तो है इस भनेको म है इस भनेको म अर्को छ डी यु के भएर डी यु दु या इस दु हैन दु भनेको तिमी तिमी अथवा त हैन हामीले नर्मली भन्छ नि आफू भन्दा सानो अथवा आफ्नो साथीको लेभललाई भन्दाखेरि तिमी त भनिन्छ नि त त्यही हो दु अर्को छ एयर हेर्दै पहिला हेर्दै अनुसार नै एयर जी अर्को एस है एयर जी एस एयर भनेको उ केटालाई जनाए हि राम अनि राम भने चाहिँ हि अब हामीले जन्मलाई के भन्नु पर्यो एयर हैन अनि सी भनेको उनी है उनी जी भनेको के छ उनी अब अर्को छ एस भनेको चाहिँ यो अथवा त्यो है जस्तै कस्तो भने यसको यो एसले चाहिँ इंग्लिशको इट जनायो है अब यो उनी इंग्लिशको सी जनायो हैन अब यो उ चाहिँ इंग्लिशको एच हि जनायो हैन अनि दुले इंग्लिशको यु जनायो अनि इसले इंग्लिशको आई जनायो यार आई बुझ्यो अब अर्को वीर के भयो वीर भनेको चाहिँ हामी अहिले हामी सबैजना भएकोलाई के भन्नु हामी मतलब इंग्लिशको वी या अर्को छ इहर आई भनेको इ हो नि त हैन अनि के भयो इहर भनेको चाहिँ तिमीहरु ध्यान दिदै यहाँ भनेको के हो तिमीहरु अरे इहर भनेको तिमीहरु भन्दाखेरि एकजनालाई पनि तिमीहरु भनिन्छ एकजना तिमीहरु भन्छ भनिदैन भनेपछि अब एकजना भन्दा बढी भएपछि बल्ल तिमीहरु है अर्को छ यहाँ मैले यहाँ कत्रो यस लेखेँ हैन कत्रो ठुलो जी लेखेँ नि त जी अनि अर्को जी हेर त यहाँ पनि जी जीले तीनटा जी भइसक्यो अब कुन जीको कुरा गर्दै छ भनेको चाहिँ हाम्रो अहिले भर्खर कन्जुगेसनको रुल्स पढेर चाहिँ बल्ल थाहा हुन्छ है यो ठुलो खालको जी भनेको तपाई भनेको यो तपाई बुझ्यो ठुलो खालको जी अब कस्तो हुन्छ भने हाम्रो कुनै पनि सेन्टेन्सहरु सुरु हुनु भन्दा अगाडिको त फर्स्टमा के हुन्छ क्यापिटल लेटर हुन्छ हैन जस्तै अब यो जी त सानो खालको यस छ यहाँ पनि सानो खालको यस छ तर यिनीहरु चाहिँ के सेन्टेन्स सुरु हुनु भन्दा अगाडि छ भने फर्स्टमै छ भने यो क्यापिटल हुन्छ तर यो तपाई वाला जी चाहिँ फर्स्टमा होस् बीचमा होस् लास्टमा होस् तपाई वाला जी लेखिदै छ भने जहिले पनि क्यापिटल हुन्छ ठुलै यस लेख्नु पर्यो है हामीले अब यो सानो खालको जी यो जीले चाहिँ उनीहरु भन्ने जनाउँछ उनीहरु अथवा तिनीहरु भन्ने जनाउँछ उनीहरु अथवा तिनीहरु जस्तै इस भनेको म अब म अनि म को प्लुरल के हुन्छ हामी हैन म अनि म को प्लुरल के हुन्छ हामी
अब दु भनेको तिमी एकजना जनायो। अब दुको चाहिँ प्लुरल के आउँछ र दुमा? तिमीहरू। दु भनेको तिमी, अब तिमी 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 तिमीहरू हैन। इस भनेको म, अब म भन्दा यहाँ सबैसँग जोडिनु पर्यो भने हामी। इहर भनेको चाहिँ तिमीहरू यसकै। अनि जी भनेको तपाईं तपाईं है। अनि यो जी भनेको चाहिँ उनीहरू। जस्तै अहिले अर्को क्लासमा चाहिँ जापानिज ल्याङ्ग्वेज क्लास भइरहेछ हाम्रो, अर्को क्लासमा जर्मन ल्याङ्ग्वेज भइरहेछ, अर्कोमा आयस हैन, अर्कोमा कोरियन, यसै क्लास भइरहेछ भने चाहिँ उनीहरू यो वाला जी चाहिँ के काम गर्यो? उनीहरू चाहिँ जर्मन ल्याङ्ग्वेज पढ्दैछन्, उनीहरू जापानिज ल्याङ्ग्वेज पढ्दैछन्, उनीहरू कोरियन ल्याङ्ग्वेज पढ्दैछन्, उनीहरू आयस गर्दैछन्, आयसको पढ्दैछन् हैन। यो उनीहरू यसले काम गर्यो। दे के इङ्ग्लिसको दे। अब यो जी भने तपाईं हैन। जस्तै म जर्मन टिचर हो है, म जर्मन टिचर हो। तिमी जर्मन ल्याङ्ग्वेज सिक्दैछौ आर्य एकाडेमीमा। एन उ पनि जर्मन ल्याङ्ग्वेज सिक्दैछ, उनी पनि जर्मन ल्याङ्ग्वेज नै सिक्दैछिन्। एस यो के हो? पेन हो है, पेन हो, मार्कर हो यो। हामी अहिले सबैजना के गरेछ? जर्मन ल्याङ्ग्वेज सिकिरहेछ मैले हैन, जर्मन ल्याङ्ग्वेज सिकिरहेछन् हामी। इहर भनेको तिमीहरू जर्मन ल्याङ्ग्वेज सिक्दैछौ। तिमीहरू भनेपछि म परे परिन हैन, पर्दैन। तिमीहरू भनेको म भन्दा बाहेक हुनु पर्यो नि त। तिमीहरू जी तपाईं पनि जर्मन ल्याङ्ग्वेज सिक्न आउनु भएको यहाँ आर्य एकाडेमीमा हैन। तपाईं यो जी उनीहरू, हामी भन्दा अलिकति टाढाको व्यक्तिलाई जनाउनु पर्यो हैन, उनीहरू। या अब हामीले मेन कुरा भनेको यो पेर्सनल प्रोनोमेन कन्फिग गर्ने। म तिमी हामी यिनीहरू नजानेसम्म सब्जेक्ट खोइ त हामीलाई हैन। त्यही भएर यो कुरा एकदम ध्यान दिएर पढ्ने। अब हामीले यसलाई चिन्नको लागि चाहिँ इङ्ग्लिसमा पनि त आई गो हुन्छ, हि चाहिँ गोज हुन्छ हैन। आई चाहिँ गो, हि गोज भनेको त भर्ब कन्जुगेसन गरेको हो नि त हैन। अब त्यस्तो हुँदाखेरि अब मेन भनेको हामीले ध्यान दिनुपर्ने कुरा अर्को छ। पेर्सनल प्रोनोमेन त यो भइहाल्यो, भर्ब कन्जुगेसन। अब हामीले अघि भर्खरै पढेको पेर्सनल प्रोनोमेन भयो, यिनीहरू पेर्सनल प्रोनोमेन भयो हैन। अब यो पेर्सनल प्रोनोमेनहरुलाई चाहिँ अब यसको भर्ब चाहिँ कसरी कन्जुगेसन गरिन्छ भन्ने कुरा पढ्छौँ है। टपिक्स भर्ब कन्जुगेसन है, भर्ब कन्जुगेसन। अब हेर्ने है, अब जस्तै जर्मनको प्राय जस्तै सबै भर्बबाट 95% भर्बको लास्टमा इएन जस्तै WOSNEN, यसलाई के भनेर प्रोनाउन्स गर्ने भन त? के रे? अलिक पढ्नु पर्यो है घरमा, फेरि भन्ने। डब्लु भनेको के हो? बिर्सेर पाइयो, पढ्नु पर्यो नि त। डब्लु भनेको वे होइन, वेको व, अनि व ओ वो हैन, वकिलको वो अनि नेन भएन, के भयो? वनेन। के भयो? वनेन भनेको चाहिँ टु लिभ, बस्नु। जस्तै तिमी कहाँ बस्छौ रे? कहाँ बस्नु भनेर सोच्नु पर्ने के, कहाँ बस्नु भनेर हैन। वनेन म बौद्धमा बस्छु भन्नु पर्यो नि त हामीले हैन। अब वनेन ठिक छ, वनेन भनेको त टु लिभ भयो, म बस्छु भयो, आई टु लिभ। तर अब यसलाई पनि यो सब्जेक्ट अनुसार हामीले भर्ब कन्जुगेसन गर्नु पर्यो नि त हैन। म बस्छु भन्दाखेरि के भन्ने, तिमी बस्छौ भन्दा के भन्ने, ऊ बस्छ उनी बस्छिन् भन्दा के भन्ने भन्ने कुराहरू हामीले पढ्ने। अब हेर्ने मैले भनिसकेँ हरेक भर्बको प्राय जस्तो 95% भर्बको जर्मनी भर्बको के हुन्छ, लास्टमा इएन भएर भर्ब इन्डिङमा आउँछ। इएन भएर भर्ब इन्डिङमा आउँछ। हेर्नु यहाँनिर इएन छ हैन, लास्टमा इएन भएर चाहिँ इनमा आउँछ के। अब हेर्ने हामीले भर्ब कन्जुगेसन गर्दाखेरि इसमा चाहिँ हामीले यो इएनलाई हटाएर लास्टमा इ थप्ने। अब म चाहिँ नेपालीमा लेखिदिन्छु है। इसमा इएन हटाएर इ थप्ने। बुझ्यौ मैले भनेको? इएन हटाएर इ थप्ने। यसमा
थप्ने। यसमा पनि इयन हटाएर टी थप्ने। बुझ्यो नि मैले भनेको? अब अहिले भन्छ चाहिँ मजाले, विरमा नो चेन्ज, केही नगर्ने, भर्ब जे हो सेम लेखिदिने। इहरमा पनि के गर्ने, इयन हटाएर टी थप्ने, इयन हटाएर टी थप्ने इहरमा पनि। अब जिजीमा नो चेन्ज, भर्ब केही नगर्ने भनेपछि यहाँ त इहर र एलजीएस र इहरमा चाहिँ सेम भयो रुल्स। हेर्नु यहाँ पनि टी थप्ने, यहाँ पनि टी थप्ने, या हैन? अनि वी र जीजी, हामी र तपाई उनीहरु भन्दाखेरि नो चेन्ज, एउटै भयो। सजिलो छ, केही गाह्रो छैन। मैले भन्छ के हरेक भर्बको लास्टमा इयन हुन्छ, अब इसमा इयन हटाएर इ थप्ने अरे भनेपछि अब हामीले यहाँनेरि गरौँ न त यसको चाहिँ। अब हेर, इसमा इ थप्ने, इयन हटाएर भनेपछि यो इयनलाई हटाएर हामीले के थप्ने, इ थप्नु पर्यो हैन? अब के हुन्छ, डब्लुओएस यन अनि अब हो यो इ थप्नु पर्यो हैन? इ थप्नु पर्यो, इयन हटोइ सक्यो। अब के भयो, इस वोन, के रे, इस वोन, या इस वोन आई लिभ। अब हो कहाँ बस्छ त, आई लिभ इन चाबा हिल भनेर इस वोन इन, त म सिकाउँछु है भोलिको, हामी भोलि क्लासमा गर्छौँ त्यो। पहिला आज मेन भनेकै सिक्ने। अब दुमा इयन हटाएर एसटी थप्ने अरे। अब यो इयन हटाएर एसटी थप्नु पर्यो अगाडिको भनेपछि डब्लु ओ एस एन अनि के हुन्छ, एसटी हो, एसटी। यहाँ चाहिँ इसमा वोन, दुमा वन्स्ट हैन? इस वोन दु वन्स्ट, म बस्छु तिमी बस्छौ, कि तिमी पनि बस्छु हुन्छ, तिमी बस्छु हुन्छ सेन्टेन्समा, हुँदैन नि त हैन? अब एलजीएसमा टी, अब इयन हटाएर टी थप्ने भनेपछि के भयो, यहाँ डब्लुओ भएर त भन्ने डब्लुओएस एन टी, हो गुड, डब्लुओएस एन टी हैन? टी आयो यहाँ नि, इयन हटाएर टी भयो नि त। यहाँ वन्ट, वोन वन्स्ट वन्ट, यहाँ वन्स्ट यस टी हुनु पर्यो, स साउन्ड गर्नु पर्यो, यहाँ यस छैन नि त, वन्ट सक्यो है। अब विरमा नो चेन्ज अरे भनेको यो भर्ब जे हो त्यही सर्लक्कै लेख्ने है भनेको, केही चेन्ज नगर्ने भने चाहिँ वोनेन जस्ताको तस्तै, बुझ्यो नि? अब इहरमा इयन हटाएर टी थप्ने अरे हैन? इहरमा इयन हटाएर टी थप्ने भनेपछि यहाँ पनि के भयो, यो जस्तै हुनु भयो। भन त ल, एनटी हैन? वन्ट, यहाँ यो भयो, यहाँ नो चेन्ज भयो, यहाँ एस थपेको, यहाँ इ थपेको, यहाँ टी थपेको। अब जिजीमा नो चेन्ज भनेको जस्ताको तस्तै, बुझ्यौ? इस वोन दु वन्स्ट एलजीएस वन्ट, वन्स्ट हैन वन्ट, या विल वोनेन, या इहर वन्ट, जीजी वोनेन, नो चेन्ज हो नि त अब हैन? अब हो यसरी गर्नु पर्यो है। अब यसलाई हामीले सेन्टेन्स अलिअलि बनाउनमा सिकाउँछु। अब यो सकाएर अब यो भर्बलाई गर्ने, आफूले कपीमा गरी पछि गर्ने चाहिँ टिएन जेडइएन के भयो भन त, प्रोनाउन्सिएसन गर्ने। अब आउनु पर्यो है, धेरै पढिसक्यो, पढ्नु पर्यो घरमा, त्यतिकै जर्मन पुगिन्छ हैन? के भन्छ टेन्सन होइन, अब के भन्छ, ए भनेको आ हैन? अब के भन्छ, ते भन्छ के भन्छ, पा हैन? भन आयो तानचेन, के भने रे, तानचेन, चेन के यस्तो, तानचेन, बुझ्यो? तानचेन, तानचेन भनेको टु डान्स, नाच्ने के छम नाच भन्छ नि। यसलाई पनि भर्ब कन्जुगेसन यसरी नै गर्ने है।
यसरी इयर हटाएर के थप्नु पर्यो मेन भन्यो केही छैन के गाह्रो जन्मले यो रुल्स चाहिँ कन्ठ गर्ने के थप्नु पर्ने हो के हटाउनु पर्ने हो हैन त्यो याद गर्ने यो वाला याद गर्ने यो ई थप्ने एस थप्ने टी थप्ने नो चेन्ज यस्तै गर्दै जाने है यो गर्ने अनि के ओ सी एच ई एल यसलाई प्रोनाउन्सिएसन आफै गर्ने के हुन्छ यसको प्रोनाउन्सिएसन यसलाई उच्चारण के गर्ने अब कोचेन हो यो अब रुल्स याद गर्नु पर्यो यो के भयो भनेर मैले पढाइसकेको छु हिजो अस्ति अब के हुन्छ यसको प्रोनाउन्सिएसन उच्चारण गर्नु पर्यो त हामीले के होला भन त गेस गर्ने के भयो ए ओ यु आई भने यसलाई के भन्ने स हो अझ हो ख हो ख भनेपछि यो ख हैन अनि ख र एन के भयो खेल अनि यो के हो को भनेपछि के भयो को खेल गुड को खेल हेर्दै हिजो पढेको रुल्स यहाँ युज भयो कि भएन अब यसलाई को चेन होइन यो को खेल भयो ए ओ यु भन्दा पछाडि सिएच आयो नि त ख आउनु पर्यो नि त हैन को खेल भनेको टु कुक पकाउनु ल यति गरेर यो दुईटा भएर कन्जुगेसन गरेर मलाई देखाउने अहिले